त चाहिँ रहेछ नि त मेरा गर्ने साथीहरूलाई। म आमा बाउ काका काकी मामा माइजू भान्जा भान्जीको यहाँ पूजा गरिरहेको छु, छोराले मेरो चाहिँ न्युज लेखे होइन रे उहाँहरू, हामी युट्युबर होइन, राष्ट्रिय मिडिया हो, ढोका खोल्ने खोल्नुहोस् भन्न आउँदैन उहाँलाई, खोल भनौँ कहाँ जानु भएको थियो त्यतिखेर। युट्युबरले त चामलको बोरा बोकेर गएको देखाएको छु, कुन चाहिँ राष्ट्रिय मिडियाले चामलको बोरा बोकेर जानुभयो त्यो एकचोटि मलाई देखाइ बक्सियोस् त, प्रमाण छ। युट्युबरहरूको कुरा गर्नु आखिरी चिन्नु भयो उहाँले त मेन कुरा, म भरेनमा गएर बसेको प्रकाश भुजेल को भन्नुभयो यो भगवान्, काहीँ न बाद जात र हारियो समाचार कर्मीले प्रकाश भुजेल नचिन्ने रे उहाँले टिभीबाट। अनि मैले उहाँलाई के भनेको छु भने हिमालय टिभीले अहिलेसम्म कति कमाउनु भयो त्यो डाटा मलाई देखाउनुहोस् है, अनि म देखाउँछु। मलाई चाहिँ इच्छा दान यहाँ आएको आमा बुबाहरूलाई प्रत्येकलाई सोध्नुहोस्, उहाँहरूले इच्छाले दिएको दान मैले देखाउन पर्ने रे भगवान्, यो कहाँको नीति र नियम हो? इच्छाले दिएको चिज मैले देखाउन पर्ने, मलाई हिराको दौलत बेला सुन बेला मलाई हिरा मोती भन्दा जे बेला मैले मिडियालाई लगाएर देखाउनु पर्ने, पत्रकारलाई मलाई दियो हजुर भनेर देखाउनु पर्ने मैले? मलाई हिजो धेरै कुरामा राति फोन गर्नुभयो, तपाईँ यही हिरोबाट हिँड्नु हुनुहुन्छ, सारगाँठे अर्कै छ तपाईँको, प्रकाश भुजेलको सारगाँठ हेर्नु अगाडि पछाडि चाहिँ केटाहरू राखेर, ए भगवान् मिडियाबाट असुरक्षित भएर मैले राखेँ, बुङले कहिले टाउकोमा घोत्न आउने, कहिले फेटा तान्न आउने, कहिले लुगा तान्न आउने, कस्तो मिडिया गर्ने साथीहरू हो? केही सिक्न लागेर त म अस्ति उहाँको कार्यकक्षमै गएर दिएको, अझ उहाँले के भन्नुभएको थियो नि मेरो पालो बिरारी हुनुभएको छ, यो पालेलाई चाहिँ पहिलोचोटि त्यहाँ लाइन बस्ने गरी छिराइदिनु है भन्नुभएको थियो, लाज लाग्दैन? झाँक्री त चाहिँदो रहेछ त मिडिया गर्ने साथीहरूलाई। म आमा बाउ काका काकी मामा माइजू भान्जा भान्जीको यहाँ पूजा गरिरहेको छु, छोराले मेरो चाहिँ न्युज लेखिरहेको छ उता, कस्तो विचित्रको संसार, शक्तिले सराकेको देश रहेछ भगवान्। म प्रश्न दिनलाई तयार छु भन्दा प्रश्न लिनुहुन्न प्रकाश भुजेल, हाम्रो मिडिया देखेर चाहिँ भाग्नुभयो भन्छ, काहीँ नभएको जात र हारी गाउँ, ठिक छ? म केही बोल्न चाहन्न, मलाई ढुङ्गीको आरोप लगाउनु भएको छ, अन्धविश्वास भन्नु भएको छ, अन्धभक्त भन्नु भएको छ, के आउनु भएको भक्त जति तपाईँहरू सबै अन्ध भएको हो त नभन्नुहोस् हो, अनि उहाँहरूले होइन भन्छ मिडियाले हो हो भन्न लाउँछ त, जबरजस्ती बिक खुवाउन खोज्दै हुनुहुन्छ, जनताले पत्ताएको छ त अहिले न्युजलाई, राष्ट्रिय मिडिया भन्नु पनि लाजी मर्दो, मलाई त मुखमा ल्याउन पनि मलाई त घिन लाग्न थाल्यो। अब युट्युबर होइन हामी, राष्ट्रिय मिडिया हो रे, युट्युबर होइन रे उहाँहरू, हामी युट्युबर होइन, राष्ट्रिय मिडिया हो, ढोका खोल्ने खोल्नुहोस् भन्न आउँदैन उहाँलाई, खोल हामी राष्ट्रिय मिडिया हो, युट्युबर होइन। युट्युबरको जति भ्यू त जाँदैन राष्ट्रिय मिडियामा, अनि के भन्नुहुन्छ राष्ट्रिय मिडिया, लाज लाग्दैन? लाज लाग्नु पर्ने यो राष्ट्रिय मिडियालाई, भ्युज हेर्नु त, भ्युज हेर्नु त तपाईँहरूको, तपाईँहरूको भ्युज अहिले एउटा सामान्य मिडिया कर्ताको भन्दा पनि कमजोर छ, बरु मिडियाले खिचेको बजारमा चाँडै प्रसारण हुन्छ। मैले त अस्ति दिएको न्युजमा वार्ता हिजो बेलुका बज्यो लाजे मर्दो, युट्युबर साथीहरूले त छिनको छिनै बजाउनु हुन्छ, मलाई थाहा छ, एक मिनटमै बजाउनु हुन्छ, जस्तोको त्यस्तै बजाइदिनुहुन्छ। अब मान्यता चाहिँ हामीले युट्युबरलाई दिनुपर्ने भयो, एकचोटि जोरजार ताली बजाउनु युट्युबबाट। कोरोना कालमा, कोरोना काल बाढी पहिरोमा युट्युबरले गर्दामा आज त्यो दिन दुखी आमाको घरमा चुलो बनिरहेछ साथीहरू, अनि राष्ट्रिय भिडियो भनौँदाहरू कहाँ जानु भएको थियो त्यतिखेर। युट्युबरले त चामलको बोरा बोकेर गएको देखाएको छु, कुन चाहिँ राष्ट्रिय मिडियाले चामलको बोरा बोकेर जानुभयो त्यो एकचोटि मलाई देखाइ बक्सियोस् त, प्रमाण छ। युट्युबरहरूको कुरा गर्नुहुन्छ नि, युट्युबर त राष्ट्रिय मिडियाको अगाडि महान, अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्रीज्यूलाई, अब युट्युबर साथीहरूलाई पनि राष्ट्रिय मिडियाभन्दा माथिको हैसियत दिन पऱ्यो, म यो आग्रह गर्न चाहन्छु साथी, चामलभन्दा
गाउँ गाउँमा टोल टोलमा बोकेर गएको त्यो चामलको बोरा तेलको पाकेट र हामीसँग आएर लानु भएका रकम सत्य पाराले दिनुभएको छ। तपाईँ राष्ट्रिय मिडिया भनेर चाहिँ एउटा न्युज 24 मैले मानेको मिडिया थियो, रवि लामिछाने जीव हुनुजेलसम्म त्यो मिडिया हो रहेछ। अहिले एउटा भाइ आउनु भएको रहेछ, उहाँलाई मिडिया कर्मी साथी भनेर मैले भनेन, झाँक्री चिन्नु भन्यो उहाँले त मेन कुरा। म भरेनमा गएर बसेको प्रकाश भुजेल को भन्नुभयो भगवान् काहीँ नबाद जात र हालिगौँ समाचार कर्मीले प्रकाश भुजेल नचिन्नेले प्रकाश भुजेल को हो भनेर मलाई आएर सोध्नुहुन्छ अनि लाभलाई चाहिँ गाडी त्यो भुटी चाहिँ काटेर फाल्नुहुन्छ लाटामा झाँक्री मै हुन्छ मलाई भन्नु न भन्दाखेरि चोटामा जाउँ चोटामा जाउँ चोटामा जाउँ म भन्दिनँ। एउटा कुरा म गोप्यमा राख्छु, त्यो कुरा एउटा मात्र छैन दुईवटा कुरा छ, मिडियाकर्मीले भनेको कुरा यहाँ मसँग गोप्य छ अनि अर्को कुरा के छ भने मिडियाको प्रमुख मिडियाको चिफ यहाँ आएर पूजा गरेर जानु भएको छ। चिफ भनेको थाहा होला नि, मिडियाको प्रमुख चिफ यहाँ आएर पूजा गरेर मेरो हातमा लुगाएर पैसा हालिदिनु भएको थियो, मैले चाहिँदैन भने सिसी क्यामेराले खिचिरहेको छ अनि बाहिर बाहिर चाहिँ हल्ला ठोक्ने भित्र चाहिँ वहीँ कालो रातो भाले बोकेर उहाँको बाउआमाहरू अहिले पनि गाउँमा जानुहुन्छ होला धानी झानी बाटो कुखुराको अन्न बोकेर जानुहुन्छ होला, नाग लाग्यो भने खुट्टा सुन्यो भने हस्पिटल होइन उहाँको बाउआमा अझै पनि गाउँको धानी झानी बाटो जानुहुन्छ। छोरा चाहिँ सहरमा वैज्ञानिक पढाएर इन्टरनेसनल लेभलको पिएचडी लेभलको मास्टर लेभल डिग्री गराएरे अवगात चाहिँ भने बोरा बोक्नेको भन्दा कम छैन, लाभ लाग्छ। आज उहाँहरूको मुखमा मलाई निकाल्न त मन थिएन, एउटा म धर्मगुरुको नाममा परिचित भइसकेका छु र गराइसक्नु भएको छ। म आफैले आफैलाई मलाई नगर्नुहोस्, यदि म फटा हो भने फटा भन्नुहोस्, यदि मैले झाटो त्यो के भन्छ मैले चाहिँ जनतालाई झड कवर गरेको छु भने भन्नुहोस्। यहाँ आएको आमा बाउहरूलाई सोध्नुहोस्, पत्रकार महोदय प्रकाश भुजेलले पैसा लिएको छ भने उहाँहरूको मन इच्छाले दिन्छ त लाखौँ दिन्छ त के गर्नु त नलिनु बागमती खोलामा लगेर फालिदिनु पैसा जति सबै। मैले भनिरहेको छु म मैले कमाएका यी धन सम्पत्ति जति वृद्ध आश्रम खोल्नलाई म अगाडि बढिसकेको छु, महादेव भगवान्को मूर्ति बनाउँछु वृद्ध आश्रम बनाउँछु, मलाई एक रुपियाँ चाहिएको छैन। मलाई अमेरिका बोलाएको छ, अस्ट्रेलिया हङकङ जापान र इन्डियामा शुद्ध बोलाएको छ मलाई, इन्डियाको को भन्नु होला फेरि योगेन्द्र के भन्छ योगिना उहाँको टिमहरूले प्रकाश भुजेललाई इन्डिया तान्न खोज्दै हुनुहुन्छ। कतै यही हल्ला सुनेर मलाई खुट्टा तानेको हो कि जस्तो पनि लाग्यो। अब धर्मगुरुहरू त टन्दै हुनुहुन्छ यहाँ, अब प्रकाश भुजेल त अब विश्व खायो यसलाई त नसकाए त हुँदैन भनेर कोही त माता झाँक्री पनि लाग्नु भएको छ। हाम्रो सङ्घ त छ खडा, हाम्रो सङ्घले मलाई साथ दिएछ, तर विपक्ष सङ्घले चाहिँ प्रकाश भुजेललाई सकाउनु पर्छ भनेर रिपोर्ट हाल्नलाई टिएको सर्वोच्च अदालत जिल्ला अदालत पुग्नु भएको छ, कोही त पुलिसलाई दबाब गर्नुहुन्छ अरे बिचरा यहाँको इन्चार्ज चाहिँ किन प्रकाश भुजेललाई समाएर लैएन, प्रकाश भुजेललाई समाएर लानुलाई प्रमाण हुनु पऱ्यो नि त साथी हो, प्रमाणै छैन अनि मलाई लान पाउँछ कसैले। मलाई समात्नुभन्दा अगाडि मलाई शब्द सोध्नुभन्दा अगाडि मेरो सङ्घलाई सोधेर आऊ र यदि सङ्घलाई सोध्नुभन्दा अगाडि जनतालाई सोधेर आऊ भन्छु र नेपाल छात्री सङ्घका वरिष्ठ अध्यक्षज्यू जो गई धेरै ठाउँमा नाम कमाएर आफूले गरेको कार्यबाट धेरै अहिले सुरक्षित र अहिले नेपालभरमा बिरामी भएर नेपाल झाँक्री सङ्घ त्यत्तिकै बसेको छैन, काठमाडौँ बालाजुमा छ, तपाईँहरू जान सक्नुहुन्छ सङ्घको अध्यक्षज्यूलाई, तपाईँहरूलाई यदि गाह्रो साह्रो परेको ठाउँमा जानको लागि पनि म अनुरोध गर्छु र अब केही शब्द नेपाल छाँक्री सङ्घको वरिष्ठ अध्यक्षज्यू चेतबहादुर थिङज्यूलाई भनिदिनको लागि म अनुरोध गर्न चाहन्छु। मानव सेवा प्रकाश